अनि तपाईँको फिल्म हेर्दा हेर्दा अनि त्यो जेनेरेटर बिग्रिएर होइन लामा बोलाएर झारफुक पनि गरेर बक्सी लाग्यो कि जेनेरेटर नभएर हामी त एकदम डायलग त सरको त सुनिराख्नु मन लाग्छ सरको फिल्म त जहिले हेरे पनि एकदमै सदाबहार एकदम आज फेरि को बन्छ करोडपति त्यो त म त एकदमै दैनिक हो को बन्छ करोडपति यो चाहिँ के समुदायको हो हजुर सर यो अहिले हामीले भर्खरै त यो माघ 7 गते उद्घाटन भएको छ यो बल्ल नयाँ निर्माण सामग्रीहरू चाहिँ त्यो यही बाटोले हो नि अँ त्यही सर हजुर अहिले जुन बाटो आउनु भयो नि त्यही बाटो त्यही बाटो खालि फिल्म हेर्नुहुन्छ त्यही हजुरको औँलाको भनिदिनु न वास्तविकता अब बन्दुक खेलाम नि सुटिङ गर्दा सर गोलीको सट औँला गयो त्यो हो त तित्र हान्न गयो त्यहाँ हो तित्र नि तल गयो कि होइन त्यतिखेर हजुरको तित्र देख्यो हामी त्यो पड्किएन त्यतिकै त्यो पिन त्यहाँ टच भएर बस्यो अनि अर्को डाँट हुन्न एउटा त्यसले भयो भने त झ्याम यता यस्तो गर्दाखेरि यता हुने गइन्थ्यो त्यो तित्र बेसरी हाँस्यो होला उता मलाई मार है कहाँ सिलाउनु भयो पोखरा गएर बिमार त अलिकति मुटुको बिमार नि थियो यो भन्नाले खुन धेरै गयो है तपाईँको यो कति वर्ष अगाडि धेरै नै भयो पोस्टमा यता थियो कि पनि त अहिले त पानी छ है 25 वर्ष त्यतिखेर लगभग 25 वर्षै भयो होला तर बिमार खुन धेरै गएर मेरो मुटु उभिएर 5-6 वर्षसम्म पोखरा कुमार डक्टर उहाँको औषधि खाएर कुमार शमशेर राणा हजुर 6 वर्षसम्म निरन्तर एकदमै मानिएको डाक्टर उहाँ होइन यसो यसो गर्दा यहाँबाट बोलाएर माथि गयो हजुर तर जम्मा भयो थाहै भएन म है एउटा र छोरा बस्थे
अनि वर्षै पछि अब पहिला पहिला त नुन लिन तल जानु पर्ने फोटो होइन नुन ल्याउनु पर्ने नुन ल्याउने अनि एक दिन भाउ छोरा सल्लाह गरेछ यो वर्षै पछि त्यति टाढा नुन नुन जानुपर्छ यसो गरौँ न बरु यहाँ नुन रोपौँ भन्यो भने त हामीलाई त्यहाँ जानै पर्छ भाउ छोराले आइडिया निकालेछ अनि त्यसपछि ड्याङ बनाएर अनि सबैले नुन राखेको छन् होइन अनि राखेर सुत्न गएछन् अनि भोलिपल्ट बिहान उठेर अब नुन अलिअलि टुसा लगाएर के फल थियो नुन त पग्लिहाल्यो त्यो यसो हेर्छ सपले सपले एउटा फटेङ्ग्रो पनि बसिरहेको रहेछ अनि बाउले भनेछ छोरा ल हेर छोरा रातभरि यो फटेङ्ग्रोले हाम्रो सबै नुन खाइदियो नत्र यो नुन अहिले चाहिँ यसो टुसा लाग्थ्यो अब यो फटेङ्ग्रोलाई मार्नु पर्यो बन्दुकले भित्रबाट तपाईँको जस्तो बन्दुक अनि छोराले बन्दुक लिएर आएछ फटेङ्ग्रोलाई एक गोली आएछ फटेङ्ग्रो त उफ्रियो बाउको यहाँ बसेछ छातीमा त्यसपछि बाउ नचलिकन छोरालाई इसारा गर्छ बाउ थरै भयो त्यसपछि छोराले चाहिँ नि थाप्नु भएको बा के हो